सबैलाई यीशु प्रभुको नाउँमा जय मसीह। आज हामी परमेश्वरको वचनबाट एक दुईवटा कुराहरू सुन्न गइरहेका छौँ। वर्तमान परिस्थितिको कारणले गर्दा हाम्रो जीवनमा घटिरहेका घटनाहरू, वरिपरि देखिरहेका कुराहरू, सुनेका कुराहरू, पढेका कुराहरू, यस्ता कुराले हामीलाई कति अवस्थामा विचलित गराउने गर्दछ। हामी निराश हताश हुँदछौँ। तर हामीले गएको दिनहरूमा सुनिरहेको थियौँ कि संसारले, परिस्थितिले, हाम्रो मन विचारले के भन्छ त्यो कुरा मुख्य होइन रहेछ। यो समयमा हामीले परमेश्वरको वचनले हामीलाई के भन्नुहुन्छ सो कुरा चाहिँ हामीले सुन्न पर्ने रहेछ। परमेश्वरको आवाज बाहिर त यस्तै निराशजनक कुराहरू, हल्ला, अशान्ति, असुरक्षा, डर त्रासका कुराहरू मात्रै हामीले सुन्ने गरेका छौँ, जसले गर्दा हामी आफै पनि विचलित हुने कुराहरू, निराश हताश हुने कुराहरू हामी आफै पनि हुने गर्छौँ। तर आज परमेश्वरको वचनबाट हामी केही कुराहरू हेर्न गइरहेका छौँ। म रोमी 12 को 12 पदमा म यहाँहरूलाई लिएर जान चाहन्छु। रोमी 12 को 12 मा यो हामीलाई थाहा भएको नै खण्ड हो। आफ्नो आशामा आनन्द गर, सङ्कष्टमा धैर्य धारण गर, प्रार्थनामा निरन्तर लागिरहो। आशामा आनन्द गर, सङ्कष्टमा धैर्य धारण गर, प्रार्थनामा निरन्तर लागिरहो। एफिसियको 18 मा हामी पढ्छ, तिमीको हृदयको आँखा चहकिलो होस्, कुन आशाको निम्ति उहाँले तिमीलाई बोलाउनु भएको छ सो जान्न सक। कुन आशाको निम्ति तिमीहरूलाई बोलाउनु भएको हो सो तिमीले जान्न सक। तिमीको हृदयको आँखा चहकिलो भएको होस्। अनि हामीले गएको दिनहरूमा हामीले प्रतिज्ञा पाएको चाहिँ यर्मिया 29 को 11 पद, किनभने जुन योजनाहरू मैले तिमीहरूको निम्ति बनाएको छु ती म जान्दछु। परमप्रभु भन्नुहुन्छ, ती तिमीहरूको निम्ति उन्नतिको निम्ति हुन्, नोक्सानीको निम्ति होइन, तिमीहरूलाई आशा र भविष्य दिनलाई, तिमीहरूलाई एउटा भविष्य र आशा दिनको निम्ति जुन योजनाहरू मैले तिमीहरूको निम्ति बनाएको छु सो म जान्दछु। संसारको मानिसहरूको लागि त आशा छैन। जतिसुकै उनीहरू ज्ञानी बुद्धिमानी मानिस हो, धनी होस्, उनीहरूको लागि वर्तमानमा पनि भविष्यमा पनि अनि त्यसपछिको जीवनको लागि पनि आशा छैन। तर हाम्रो निमित्त जीवित आशा छ। हाम्रो जिउने आधार छ जो ख्रीष्ट यीशु प्रभुमा हामीले प्राप्त गरेका छौँ। हाम्रो लागि एउटा उज्जवल आशा परमप्रभुले हाम्रो लागि राखिदिनु भएको छ। हाम्रो लागि जिउने आधार छ जो संसारको मानिसहरूको लागि छैन। तर यस्तै कति परिस्थितिहरू, सङ्कटहरूले हाम्रो आशा र विश्वासमा प्रश्न चिन्ह खडा गरिदिँदो रहेछ। यस्तै कतिवटा परिस्थितिको कारणले गर्दाखेरि अनि हामी मानिस भएको कारणले गर्दा, हामी सीमित भएको कारणले गर्दा हामी आफ्नै विचारहरूले सोच्ने, तर्क लाउने कुराहरू, हामी आफ्नै विचारहरूले यसरी धेरै कुराहरू विचार गर्नतिर हामी लाग्दो रहेछौँ।
अनि यशाया 40 को 27, 49 को 14 पदमा भने जस्तै हामी पनि भन्ने गर्छौं, परमप्रभुले मेरो वास्ता गर्नु हुन्न, परमप्रभुले मलाई त्याग्नु भएको छ, परमप्रभुले मलाई बिर्सनु भएको छ। अनि कति अवस्थामा यस्ता परिस्थितिको बीचमा हामी यति साह्रो निराश हताश हुने रहेछौं, अनि परमप्रभुले हामीलाई बिर्सनु भएको छ, त्याग्नु भएको छ, भुल्नु भएको छ। परमेश्वरले हाम्रो वास्ता गर्नुहुन्न। खै परमेश्वर त हुनुहुन्छ कि हुनुहुन्न भन्ने प्रश्नहरू पनि हामी भित्र आउने गर्दरहेछ। तर हामी परमेश्वरलाई धन्यवाद चढाउँछौँ। अघि मैले भने संसारको मानिसहरूको लागि त्यो आशा छैन, तर हामी परमेश्वरको छोराछोरीहरूको लागि जीवित आशा छ, एउटा जिउने आधार छ। त्यो हो परमेश्वरको वचन। भजन सङ्ग्रह 119 को 105 मा बनेको छ, तपाईको वचन मेरो घोडाको निम्ति बत्ती र मेरो बाटोको निम्ति उज्यालो हो। भजन सङ्ग्रह 119 को 113 मा तपाईको वचन अनुसार मेरो पाइलाहरू स्थिर गरिदिनुहोस्, ताकि कुनै पापले ममाथि राज्य गर्न नपाएको होस्। तपाईको वचन मेरो घोडाको निम्ति बत्ती र बाटोको निम्ति उज्यालो हो। तपाईको वचन अनुसार पाइलाहरू स्थिर राख्न मलाई सहायता गर्नुहोस्, ताकि कुनै पनि यस्ता प्रकारका अविश्वास, निराश, हताश, शङ्का, दुःखका कुराले ममा राज्य गर्न नपाएको होस्। हाम्रो जिउने आधार परमेश्वरको वचन हो। यसै कारणले गर्दा अहिलेको समयमा कसले के भन्छ, परिस्थितिले के भन्छ, मेरो विचार तर्कहरूले के भन्छ भन्दा पनि हामीले धेरैचोटि गएको दिनहरूमा हामी सुनिरहेका थियौँ। परमेश्वरको वचनले, परमेश्वरले हामीलाई के भन्नुहुन्छ, अहिलेको यो समय चाहिँ हामीले परमेश्वरको आवाज सुन्ने समय छ। परमेश्वरको आवाज सुन्ने समय। म रोमी 5 को 1 देखि 5 पद म यहाँहरूलाई खोल्न लाउँछु। रोमी 5 को 1 देखि 5 पद। रोमी 5 को 1 देखि 5 पद म पढ्न गइरहेको छु। यसकारण विश्वासद्वारा धर्मी ठहरिएर हाम्रो प्रभु यीशु ख्रीष्टद्वारा परमेश्वरसँग हाम्रो मिलाप भएको छ। उहाँद्वारा हामीले यस अनुग्रहमा विश्वासद्वारा प्रवेश पाएका छौँ। यस अनुग्रहमा हामी खडा छौँ र परमेश्वरका महिमाको सहभागी हुने हाम्रो आशामा हामी रमाउँछौँ। आशामा हामी रमाउँछौँ। 3 पद। यति मात्र होइन, तर हामी आफ्नो सङ्कष्टमा रमाउँछौँ, यो जानेर कि सङ्कष्टले सहनशीलता उत्पन्न गराउँछ। सङ्कष्टमा, गाह्रो परिस्थितिहरूमा पनि हामी रमाउँछौँ, ताकि सङ्कष्टले हामीमा सहनशीलता उत्पन्न गराउँछ। सहनशीलताले चरित्र र चरित्रले आशा उत्पन्न गराउँछ। 5 पदमा आशाले हामीलाई निराशा गराउँदैन, किनकि हामीलाई दिएको पवित्र आत्माद्वारा परमेश्वरको प्रेम हाम्रो हृदयमा खनाएको छ। आशाले हामीलाई निराशा गराउँदैन, किनकि यो कुरा हामीले परमप्रभुद्वारा हामीले प्राप्त गरेका छौँ। आशा भनेको कुरा चाहिँ परमेश्वरमा राखिएको बलियो भरोसा रहेछ। प्रतिज्ञा गरेका कुराहरूमा परमेश्वर विश्वासयोग्य हुनुहुन्छ भने
पक्का विश्वास गर्नु रहेछ। आशा भनेको कुरा चाहिँ परमेश्वरमा राखिएको बलियो भरोसा हो अनि यो पवित्र आत्माद्वारा हामीलाई दिनुभएको छ। भजन संग्रह 112 को 6 देखि 8 पदमा यसरी लेखेको रहेछ। हामी पढ्न पाउँछौँ भजन संग्रह 112 को 6 देखि 8 पद। धर्मी जन कहिले पनि डगमगाउँदैन, त्यसको सम्झना सदा सर्वदा रहिरहन्छ। अशुभ समाचारले त्यो कहिले पनि डराउँदैन, परम प्रभुमा भरोसा गरेर त्यसको हृदय स्थिर रहन्छ। अशुभ समाचारले त्यो डराउँदैन, परम प्रभुमा भरोसा गरेर त्यसको हृदय स्थिर रहन्छ, त्यसको हृदय सुरक्षित रहन्छ र त्यो डराउने छैन। अन्त्यमा त्यसले आफ्ना बैरीहरूलाई विजयमा हेर्नेछ। धर्मी जन, परमप्रभुका जनहरू, किनकि यिर्मया 17 को यो खण्ड पनि हामीलाई थाहा भएको हो। यिर्मया 17 को 7 र 8 पदमा भनेको छ, तर त्यो मानिस धन्य हो जसले परम प्रभुमा भरोसा राख्दछ, जसको आशा परम प्रभु परमेश्वर हुनुहुन्छ। आशामा आनन्द गर, सङ्कष्टमा धैर्य धारण गर, प्रार्थनामा निरन्तर लागिरह। परम प्रभुमा भरोसा राख्छ, जसको आशा परम प्रभु हुनुहुन्छ। 8 पदमा भनेको छ, त्यो पानीको किनारमा रोपेको रुख जस्तै हुन्छ, जसले आफ्ना झराहरू खोलाको किनारसम्म फिजाएको हुन्छ। गर्मी हुँदा त्यो डराउँदैन, त्यसका पातहरू सधैँ हरियै हुन्छन्। खडेरीको समयमा त्यसलाई केही चिन्ता हुँदैन र त्यसले फल फलाउन कहिले थाम्दैन, किनकि उसले परम प्रभुमाथि पूर्ण भरोसा, विश्वास, आशा राखेको कारणले गर्दा। यस्ता कुनै पनि विचलित गराउने कुराले परम प्रभुको प्रेमबाट टाढा लाने कुराहरू गर्न सक्ने छैन रहेछ। आशा परमेश्वरमा राखिएको बलियो भरोसा हो, जो ख्रीष्ट यीशु प्रभुद्वारा हामीलाई प्राप्त भएको छ। हो, यो आशालाई, विश्वासलाई हल्लाउने कुराहरू नआउने होइन रहेछ, तर हाम्रो लागि जीवित आशा परमेश्वरले हामीलाई ख्रीष्ट यीशु प्रभुमा दिनुभएको छ। यसै कारणले गर्दाखेरि आशामा आनन्द गर। मेरो मनले, परिस्थितिले के भन्छ, ममा कति धेरै प्रश्नहरू छ, त्यो भन्दा पनि परमेश्वरको वचनले हामीलाई के भन्नुहुन्छ, के गर भन्नुभएको छ, त्यो कुरामा हामी ध्यान दिइकन आज्ञाकारी हुनुपर्ने रहेछ। यसकारण हामी प्रभुसँग अनुग्रह मागौँ। यसैले आशामा आनन्द गर, सङ्कष्टमा धैर्य धारण गर। धैर्य सङ्कष्टमा देखिने यो गुण पवित्र आत्माको फल हो। याकुब 1 को 3 र 4 पदमा पनि हामी यहाँ पढ्न पाउँछौँ। याकुब 1 को 3 र 4 पदमा, किनकि तिमीहरू जान्दछौ तिमीहरूको विश्वासको जाँचले धैर्य उत्पन्न गराउँछ। धैर्यलाई त्यसको पूरा काम गर्न देऊ, ताकि तिमीहरूमा कुनै कुराको अभाव नभएर तिमीहरू परिपक्व र पूर्ण हो। धैर्यलाई काम गर्न देऊ। यही याकुब 5 को 7-8 पदमा पनि हामी पढ्छौँ, कष्टहरूमा धैर्य भनेर लेखेको छ।
यसकारण भयो प्रभुको आगमन नहुन्जेल धैर्य धारण गर। हेर भूमिको बहुमूल्य फसलको आशा राखेर किसानले अघिल्लो पछिल्लो वर्ष नहुन्जेल धैर्य धारण गरेर पर्खन्छ। तिमीहरूले पनि धैर्य धारण गर, आफ्नो हृदयलाई स्थिर गराऊ। तिमीहरूले पनि धैर्य धारण गर, आफ्नो हृदयलाई स्थिर गराऊ। शङ्का, निराश, उपशङ्का यस्ता कुराहरूलाई हृदयमा ठाउँ नदेऊ। परमप्रभुमा भरोसा राख, परमेश्वरको वचनमा ध्यान देऊ। गत शनिबार पनि हामीले एल्डर सिमोन पाठक भाइबाट अयुबको जीवनको बारेमा हामीले सुनिरहेका थियौँ। कति स्पष्टसँग धर्मी जनहरूमा पनि कति गाह्रो दुःख कष्टको सङ्कटहरू आउँछ भन्ने कुराहरू उहाँले अयुबको पुस्तकबाट हामीलाई बताइराख्नु भएको थियो। अयुबको जीवन त्यति सजिलो जीवन थिएन। त्यो त हाम्रो त कल्पनादेखिको बाहिर अयुबको जीवनमा, जो कि अयुब परमेश्वरको दृष्टिमा कति धर्मी मानिस थियो। अनि हामीले सुनिरहेको थियौँ यो अयुबको जीवनमा जुन प्रकारको आँधी तुफान हुरी आयो, उसले सोच्दै नसोचेको कुरा उसको परिवारमा, आफ्नो जीवनमा आयो। र पनि अयुब आफ्नो विश्वासमा स्थिर रह्यो, जो हामीले सुनिरहेको थियौँ। अयुब त्यो समयमा, यो सङ्कट आएको समयमा 60 वर्षको थियो भन्ने कुरा पनि हामीले सुनिरहेका थियौँ। ऊ 140 वर्षसम्म बाँच्यो। पछिबाट उसले दोब्बर आशिषहरू पाएको कुराहरू हामी पढ्छौँ। गएको शनिबार पनि हामीले सुन्यौँ। तर त्यो लामो यात्रा तय गर्नलाई, त्यो सङ्कष्टबाट धैर्य धारण गरेर जानलाई अयुबको लागि त्यति सजिलो थिएन। आजको भोलि भएको कुराहरू होइन। त्यति लामो समय, त्यति वर्ष अयुबले धैर्य धारण गरेर परमप्रभुमा स्थिर रहेर आफूलाई परमप्रभुमा विश्वासयोग्य उसले राख्यो, जसको फलस्वरूप अन्तमा अयुबको जीवन आशिषमय भएको कुरा हामी पढ्न पाउँछौँ। गएको शनिबार हामीले सुनिरहेका थियौँ। कति गाह्रो समय थियो र पनि अयुब त्यति लामो वर्षसम्म पनि स्थिर रहेको, धैर्य धारण गरेको। त्यसको फल पछिबाट दोब्बर आशिषहरू, त्यो सुख फेरि प्राप्त भएको कुराहरू हामीले गएको शनिबार सुनिरहेको थियौँ। अयुबको पुस्तकमा पनि हामी यो कुरा पढ्न पाउँछौँ। सङ्कष्टमा धैर्य धारण गर। अनि भजन सङ्ग्रह 50 को 15 मा भनेको छ, सङ्कटको दिनमा मलाई पुकार, म तँलाई जवाब दिनेछु। सङ्कष्ट त यस्तो गाह्रो परिस्थितिबाट भएर हामी जान पर्छ। परमप्रभुले त्यसै हामीलाई छोड्नुहुन्न रहेछ। उहाँले हामीलाई प्रतिज्ञाहरू पनि दिनुभएको छ। सङ्कटको समयमा मलाई पुकार। भजन सङ्ग्रह 50 को 15 मा हामी पढ्न पाउँछौँ, म तँलाई जवाब दिनेछु। भजन सङ्ग्रह 107 को 28 मा पनि सङ्कटको समयमा त्यसले मलाई पुकार गरेको कारणले गर्दा त्यसलाई म छुटकारा दिनेछु। परमप्रभु हामीलाई त्यो समयमा सहायता गर्नलाई तयार हुनुहुन्छ। मलाई पुकार, म तिमीलाई जवाब दिनेछु। सङ्कष्टमा त्यसै भएर जाने कुरा मात्रै होइन रहेछ। हामीलाई परमप्रभुमा भरोसा गर्नलाई, पुकारा गर्नलाई परमप्रभुले आफ्नै वचनहरू, प्रतिज्ञाहरू हामीलाई दिनुभएको छ।
आशामा आनन्द गर, सङ्कष्टमा धैर्य धारण गर। यो गर्नलाई सधैँ सहज हुँदैन रहेछ, भने जस्तो हुँदैन रहेछ। धेरै गाह्रो समयहरू, विचलित हुने अवस्थाहरू, निराश हताश हुने कुराहरू हाम्रो जीवनमा आउँदो रहेछ। अनि आशामा आनन्द गर, सङ्कष्टमा धैर्य धारण गर भनेर हाम्रो बल, कोसिस, हाम्रो अनुभवले यो कुराहरू सधैँ हामी गर्न सक्दैनौँ। यसैले आशामा आनन्द गर, सङ्कष्टमा धैर्य धारण गर, प्रार्थनामा निरन्तर लागिरह। प्रार्थनाको खाँचो, प्रार्थनाको महत्त्व पर्दछ। प्रार्थना बिना यो कुरा हामीमा सम्भव हुँदैन, किनकि हामी आफैले यो कुराहरू गर्न सक्दैनौँ। हामी जतिसुकै अनुभवी हौ, पुरानो विश्वासी हौ, धेरै कुरा जानेको हो, तर पनि आशामा आनन्दित भइकन रहनलाई, सङ्कष्टमा धैर्य धारण गरेर अघि बढ्नलाई हामीलाई पवित्र आत्माको सहायता, प्रभुको सहायता, अनुग्रह, वचन, प्रतिज्ञाहरू हामीलाई चाहिन्छ। यसकारणले गर्दा आशामा आनन्द गर, सङ्कष्टमा धैर्य धारण गर, प्रार्थनामा निरन्तर लागिरह। अघि मैले तपाईँलाई भने हाम्रो लागि जीवित आशा छ। ख्रीष्ट यीशु प्रभुमा हामीले यो आशिष पाएका छौँ। संसारको मानिसहरूको लागि यो आशा छैन, सङ्कष्टमा धैर्य धारण गर्नलाई सहायता छैन, पुकारा गर्ने ठाउँ छैन। तर आज ख्रीष्ट यीशु प्रभुको कारणले गर्दा महापवित्र स्थानमा त्यो छेकिएको पर्दा आजभन्दा 2000 वर्ष अघि यीशु प्रभुले ज्याति दिनुभयो। अनि उहाँको रगतले किनेकाहरूलाई अनुग्रहको सिंहासन अघि जानलाई सधैँ त्यो ढोका खुला राखिदिनु भएको छ। यसै कारणले गर्दा हिब्रू 4:16 भनेको छ, यसकारण साहससँग अनुग्रहको सिंहासन नजिक जाउँ र खाँचोको समयमा सहायता पाउनलाई कृपा र अनुग्रह प्राप्त गर्न सकौँ। साहससँग अनुग्रहको सिंहासन अघि गइकन हामीलाई दरकार परेको समयमा कृपा र अनुग्रह हामीले प्राप्त गर्न सक्छौँ। अनुग्रहको ढोका हाम्रो लागि, सिंहासनमा जानका लागि, बिन्ती बिसाउनका लागि, प्रार्थना गर्नका लागि त्यो ढोका सधैँ हाम्रो लागि खुला छ। यीशु प्रभुको रगतको जोडको मुनि भएर हामी जहिले पनि अनुग्रहको सिंहासन अघि गइकन अन्तर्बिन्ती, अर्ज बिन्तीहरू, धन्यवाद प्रार्थनाहरू हामी गर्न सक्छौँ। हाम्रो लागि यति ठुलो अनुग्रह ख्रीष्ट यीशु प्रभुले हामीलाई गर्नुभएको छ। प्रार्थनाको विषयमा हामीले गएको दिनहरूमा पनि धेरै हामीले प्रार्थनाको बारेमा सुनिसकेका छौँ। प्रार्थना गर्नुपर्छ भन्ने कुराहरू हामी सबैलाई थाहा छ। वचनबाट धेरै ठाउँहरूबाट हामी हेर्न सक्छौँ। तपाईँहरू आफूलाई पनि यो कुराहरू थाहा छ। अनि प्रभुको अनुग्रहमा हामीले प्रभुलाई धन्यवाद चढाउन पर्ने यो अहिलेको लकडाउनको समयमा प्रार्थनाको निम्ति धेरै समय हामीलाई प्राप्त भएको छ। प्रभुलाई धन्यवाद हामीले चढाउन पर्ने यो अहिलेको परिस्थितिको कारणले गर्दाखेरि झुन्डमा, समूहमा, परिवारमा यो प्रार्थनाको एउटा जागृति आएको छ। प्रार्थना गर्ने एउटा जोस, उत्साह, बोझ सबैमा आइरहेको छ। अनि हामी परमप्रभुलाई यो कुराको लागि धन्यवाद चढाउँ र अझै यो प्रार्थनाको क्षेत्रमा हामी सबै मण्डली परिवार अझै लागि पर्न सकौँ। हामीले
देशको लागि प्रार्थना गर्न आवश्यक छ। मण्डलीको लागि नै पनि प्रार्थना गर्न आवश्यक छ। कति धेरैलाई प्रार्थनाको खाँचो छ। तपाईँ मैले चढाएको प्रार्थनाको कारणले गर्दा धेरैजनालाई आशिष पुग्दछ। वचनमा नै हामी धेरै ठाउँमा जागर प्रार्थना गर, परमेश्वरको अधीनमा बस, शैतानको विरोध गर, सजग हो, निरन्तर प्रार्थना गर, तिमीहरूको प्रार्थना नरोकियोस्। कति धेरै वचनमा हामी प्रार्थनाको बारेमा पढ्न पाउँछौँ। यो लकडाउनको समय हाम्रो लागि धेरै प्रार्थना गर्ने मौका समयहरू छ। यसकारण हामी यो समय त्यसै अरू कुरामा बढी ध्यान मन लगाएर समय फाल्ने कामहरू हामी नगरौँ। अब आफ्नै व्यक्तिगत जीवनको लागि पनि जब हामी प्रार्थना गर्छौँ, हाम्रो जीवनमा कति आशिषहरू हामी देख्ने गर्छौँ। हामी रातका सन्तान होइनौँ, दिनका सन्तान भएको कारणले गर्दा संसारका मानिसहरू जस्तै हामी नसुतौँ, जाग बसौँ, प्रार्थना गरौँ भन्नुभएको छ। पहिलो थेसलोनिके 5:5 र 6 पदमा पनि हामी कुरा पढ्छौँ। अनि हामीले साँच्चै हाम्रो मण्डलीका आदरणीय पास्टर गुरुबाको लागि, सामु भाइको लागि हामीले धन्यवाद चढाउन पर्ने। यो मे 1 तारिक वैशाख 18 गते शनिबारको दिन पास्टर गुरुबाले आखिरी वचन बाँड्नु भएको थियो। मे 1 तारिक वैशाख 18 गते शनिबारको दिन उहाँको आराधना सेवाको आखिरी वचन। त्यसको भोलिपल्ट 2 तारिक 19 गते हाम्रो नियमको कार्यकारिणीको बैठक भएको थियो नि, त्यहाँ पनि पास्टर गुरुबाले वचनको सेवाकाई गर्नुभएको थियो। अनि यो 18 गते 1 तारिक वचनको सेवाकाई गर्नुहुँदा उहाँले हामीलाई अन्य भाषामा प्रार्थना गर्ने विषयमा प्रभुको वचनबाट हामीलाई प्रेरणा दिनुभएको थियो, बोल्नु भएको थियो, उत्साह दिनुभएको थियो। यो अन्य भाषामा हामीले अझै धेरै प्रार्थना गर्नुपर्छ। कतिवटा कुराहरू, कति विषयमा हामी कसरी प्रार्थना गर्ने हो त्यो हामी जान्दैनौँ। अनि पवित्र आत्माले नै उच्चारण गर्न नसक्ने शब्दमा अन्य भाषामा प्रार्थना गर्नलाई पवित्र आत्माले हामीलाई सहायता गर्नुहुने रहेछ। यसको गुरुबाले वैशाख 18 गते मे 1 तारिक शनिबारको दिन आराधना सेवामा उहाँले आखिरी वचन बाँड्नु भएको थियो। सायद यस्तै परिस्थितिहरूबाट भएर हामी जानुपर्छ भनेर पनि उहाँहरूलाई प्रभुले देखाउनु भएको थियो। अनि अन्य भाषामा हामीले अझ धेरै प्रार्थना गर्नुपर्ने, प्रार्थना गर्न सक्छौँ। पवित्र आत्माको इच्छा अनुसार, पवित्र आत्माको अगुवाईमा हामीलाई अन्य भाषा मिलेको छ। यसकारणले गर्दा आशामा आनन्द गर, सङ्कष्टमा धैर्य धारण गर, प्रार्थनामा निरन्तर लागिरहु। प्रार्थनाको क्षेत्रमा हामी अझै अघि बढ्न सकौँ, एकअर्कालाई हामी उत्साह दिउँ। प्रभुको बालकको लागि हामी साँच्चै नै धन्यवाद चढाउँछौँ। उहाँले आखिरी समयमा दिनुभएको वचन, सधैँ आनन्दित रहो, सब थोकमा धन्य भन, निरन्तर प्रार्थना गरिरहु, किनकि ख्रीष्ट यीशुमा परमेश्वरको इच्छा यही छ। ख्रीष्ट यीशुमा परमेश्वरको इच्छा, सब थोकमा धन्य भन, सधैँ आनन्दित रहो, निरन्तर प्रार्थना गरिरहु। पवित्र आत्माद्वारा हामीलाई यी कुराहरू प्रकाश भएको छ। यसमा हामी
सबै मण्डली अहिलेको वर्तमान परिस्थितिमा आज्ञाकारी हामी हुन सकौँ। यिर्मया 29:11 जुन योजनाहरू परमप्रभुले हाम्रो लागि मण्डलीको विशेष मण्डलीको लागि राख्नु भएको छ, एउटा भविष्य र एउटा आशा दिनको निम्ति त्यो योजनाहरू हामी प्रभुसँग मागौँ। हामी सबै मण्डलीको एउटै उद्देश्य भएको होस्। उहाँले जुन योजनाहरू मण्डलीको लागि, परमेश्वरको महिमाको लागि राख्नु भएको छ, हामीलाई देख्न दिन लाग्नु भएको छ, बताउनुहुन्छ, त्यो कुराहरू हामीले प्राप्त गरिकन आत्माको भरपुरीमा हामी सबै मण्डली एक भएर प्रभुको महिमाको लागि अघि बढेर जान सकौँ। यस कारणले गर्दा आजको वचन अनुसार आशामा आनन्द गर, सङ्कष्टमा धैर्य धारण गर, प्रार्थनामा निरन्तर लागिरहौ। यस अनुसार जिउनको लागि हामी प्रभुसँग अनुग्रह मागौँ। आउनुहोस् हामी केही समय प्रभुको उपस्थितिमा हामी रहनेछौँ। एकछिन हामी चुपचाप रहौँ। हामी तपाईँहरू जहाँ जहाँ हुनुहुन्छ त्यही नै आफूलाई प्रभुको चरणमा राख्नुहोस्। प्रभुसँग अनुग्रह माग्नुहोस्, आत्माको ताजा भरपुरी माग्नुहोस्। आज हामी प्रभुमा आनन्दित हुन सक्छौँ, रमाउन सक्छौँ। हबकुकले भने जस्तै हबकुक 3:17-18-19 पदमा, चाहे दागको बोटमा फल फले पनि नफले पनि, गोठमा भेडा बाख्रा रहेन भने पनि, मलाई उद्धार गर्नुहुने परमप्रभुमा म रमाउँछु। मलाई उद्धार गर्नुहुने, जीवन दिनुहुने प्रभुमा। लुका 10:30 पदमा हामी पढ्छौँ, जब चेलाहरू भूत आत्माहरू धपाएर रोगी बिरामी निको पारेर एकदमै उत्साहित भएर फर्केको थियो। प्रभु तपाईँको नाउँमा हामीले ठुला ठुला कामहरू गर्यौँ, भूत आत्माहरू हाम्रो अधीनमा आयो। अनि प्रभुले चेलाहरू भन्नुभयो, तिमीहरू यी सबै कुरामा रमाउने होइन, तर तिमीहरूको नाउँ जीवनको पुस्तकमा लेखिएको छ भनिकन तिमीहरू रमाऊ। आज त्यो जीवित आशा परमप्रभुले हामीलाई दिनुभएको छ। यस कारणले गर्दा यी सङ्कटका दिनहरूमा हामी स्थिर रहनेछौँ र प्रार्थनामा अघि बढ्दै जानेछौँ। प्रभुसँग अनुग्रह माग्नुहोस्। शाबाला बाला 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 ओन्दो होलामा हरामाता कायालामा योन्दो होलाबा शेकालाबा शाबाला बाला ओ रिहान्दा शकालाबा। प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँछौँ। तपाईँ जीवित प्रभु हामीसँग हुनुहुन्छ, हाम्रो अघि हुनुहुन्छ, जसले गर्दा हामी तपाईँले दिनुभएको आशामा आनन्दित हुन सक्छौँ। सङ्कष्टको समयमा पनि हामी स्थिर रहन सक्छौँ र प्रार्थनामा तपाईँसँग रहिरहन सक्छौँ। तपाईँको अनुग्रह तपाईँले हामीमाथि राख्नु भएको छ। हाम्रो प्रार्थना ग्रहण गर्नुहोस्, हाम्रो धन्यवाद ग्रहण गर्नुहोस्। सम्पूर्ण मण्डली परिवारलाई तपाईँको हातमा समर्पण गर्दै आशिष माग्छु यीशु प्रभुको नाम। आमेन। आशीर्वाद अब प्रभु यीशु ख्रीष्टको अनुग्रह, परमेश्वर पिताको प्रेम अनि पवित्र आत्माको सङ्गति हामी एक एकजनासँग आज भोलि अनि सदा सर्वदा भइरहन्। आमेन। यहाँहरू सबैलाई यीशु प्रभुको नाममा जय मसीह।